लुगासुगा धुनु छ है, भाँडासाँडा माझ्नु छ, साढे नौ चाहिँ भइसक्यो, खानासाना पकाएको छैन। अब मलाई चाहिँ हुन्छ नि, यो मान्छे काम गर्दैन, पलानको चुरो काम गर्दैन, ढिस्कानको चुरो काम गर्दैन भनेर नभन्दा हुन्छ है। सक्दैन बेला म त गरिरहेको छु त यार, भाडा तिर्नु पर्यो, खानु पर्यो, यताउति घुम्नु पर्यो, के पुग्छ त, एक जोर कपडा पुग्छ त किन्नु पुग्दैन यार। खाइ यार बिचरा उठ्न सकिरहेको छैन यार। मेरो चाहिँ यहाँबाट तलतिर जानु पाइन्छ, एउटा सर मास्तिर यता जानुभयो, एउटा सर यता जानुभयो। जस्तो स्किनको प्रब्लम त कसैलाई पनि नहोस् यार, लास्टै गाह्रो हुने यार। यो बाले यार यस्तो नेपालको झन्डा बोकेर हिँडिरहेको छ, नेपाललाई यसरी हुन्छ नि, हजार प्रब्लम छ, सल्भ एउटा मात्र, त्यो प्रब्लम पनि सल्भ गर्न सकिरहेको, त्यो प्रब्लम भए पनि जति जे भए पनि अरूलाई यो सेयर गर्ने यस्तो काम चाहिँ ठिक होइन रहेछ कि, उनीहरूले भनेको मजाकै उडाइदिन्छ। यसै ज्याकेट छ यार, कसम यार, त्यहाँ ज्याकेट किन मन लागिरहेको छ एउटा। सरको फ्यामिली आउनु भएको रहेछ, यहाँ फोटोसुट हुँदैछ आनन्दले, होइन फ्री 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 छोरो अन फ्री आज सक्यो काम। हेलो एन्ड नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा, अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर। आई होप तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म हाम्रो दाई सुशील भाइ हामी सबै एकदम चिलमा हो, आनन्दले सुतिरहेछौँ, होइन उठ्ने त सुर्सा रहेन, यो चाहिँ उठ्यो अनि एकछिन लाइभ साइभ बसेको अरे, यसो लड्कीहरू आउँछ भने लाइभ बसेको, होइन लड्कीहरू नआएपछि त इन गर्नुपर्छ, त्यही भएर इन गरेर बसिरहेछ। दाई मस्त निन्द्रामा छ, होइन चिया पकाउनु यार भाइ, उठ्या तिमी छिटो उठ्या नि त, चिया सब पकाउ भने नि मान्दैन, सुत्दिनेमा यस्तो गले फिल भइरहेछ, उठ्नै मन छैन यार। उठेर पनि म चाहिँ मस्त नुहाइसकेँ, होइन मेरो त्यो स्किन प्रब्लमले गर्दा ओबरै गाह्रो भइरहेछ यार गाइजर, मलाई काममा पनि जानै मन छैन, हिँडे हिँडे गर्नुपर्छ, झन् झन् चाहिँ आज त्यो गर्मीले त झन् बढी भयो के, झन् प्रब्लम बढिरहेछ, कस्तो गाह्रो भइरहेछ। तर पनि अब यो महिना काम गर्नु पऱ्यो, जानु परिहाल्यो, होइन अन्त उठेर मस्त नुहाएँ, लुगासुगा धुनु छ है, भाँडासाँडा माझ्नु छ, साढे नौ जति भइसक्यो, खानासाना पकाएको छैन, एघार बजी त जानुपर्छ, जे होस् दस बजेर पन्ध्र मिनटतिर त म यहाँबाट हिँड्नुपर्छ। त्यो भाइ सुतिरहेको छ, दाई काममा गएको जस्तो छ, खोइ कता गयो त्यो नि अत्तो कता, होइन त्यो भाँडासाँडा माझिदिन्छु, अब भाइले चाहिँ मस्त लगाएर खाना बसालिदिन्छ, एकैछिनमा सकिहाल्छ नि काम, होइन। व्हाट्सअप गाइड्स, व्हाट्सअप मा सलिड इज ब्याक, खानासाना खाएर मस्त लुगासुगा धोएर सब सकाएर निस्केको जबतिर, अनि अब आज अलिकति हतारै छ यार, म्याक्सिम चालिस भइसक्यो, मिटिङ छ क्या, मिटिङमा भाइबाट म्यासेज आइसक्यो, डियर सर योर मिटिङ, अब हुन्छ नि के के, अब इङ्ग्लिस त अलिक खासै बुझ्दिनँ, होइन मिटिङ छ एघार बजीबाट जोइन गर्नु होला, ठ्याक्कै यो एघार बजी मिस नगर्नु होला टाइपले आइरहेको छ एउटा म्यासेज, ठिक छ, माका माका भरोसा चल्दै कि भर्खरैमा खाना खाने बित्तिकै हिँडेको, कस्तो पेट दुख्ला जस्तो भयो यार, कप्पल पनि के भएको, मा आज स्यालेरी आउला जस्तो कुरो पनि थियो, होइन सायद आउनु पनि सक्छ आज स्यालेरीमा, कसम आज स्यालेरी आयो भने म भोलितिर पर्सितिर कामै छोडिदिन्छु यार, लास्ट गाह्रो भइरहेको छ यार, तपाईँहरू देख्नलाई म एकदम ठिक छु नि, गुड छु, होइन तर मलाई कति गाह्रो हुन्छ यार, मा कसम स्किन प्रब्लमले गर्दा के, अनि त्यही हो सायद आज आउन नि सक्छ नआउन नि सक्छ, किनभने हिजो अस्तितिर भाइबाट फेरि त्यो वार्निङ दिइरहेछ के कम्पनीले, मा सेल्स नगरायो भनेर सब एएसआरहरूलाई, अनि त्यही भएर चाहिँ दुई तिन दिनमा हालिदिन नि सक्छ, आज हालिदिन नि सक्छ, आई विस आज हालेदेखि राम्रो, किनभने मलाई लास्ट गाह्रो भइरहेछ, के गर्नु त यार, मा सरले दिँदैन त म घन्टा गर्नुमा, अब मलाई चाहिँ हुन्छ नि यो मान्छे काम गर्दैन, फलानाको चुरो काम गर्दैन, ढिस्कानको चुरो काम गर्दैन भनेर नभन्दा हुन्छ है, सक्दैन बेला म त गरिरहेको छु त यार, होइन अब यहाँ मा गाह्रो भयो आफूले गाह्रो भइरहेछ यार, मा रातभरि छटपट छटपट हुन्छ, निद्रा लाग्दैन, त्यो छाला पोलेर तिमीहरूलाई त देख्न सजिलो छ नि, होइन त्यही हो मा, फेरि मेरो सब्सक्राइबरहरूले भने होइन नि मा, मलाई त्यस्तो भन्नेहरूलाई मात्र भन्यो भने, निस्केको आनन्दले मा ढिला हुन लाइसक्यो, होइन के गर्नु, एसी सक्यो, अब प्लस टू पनि सक्यो, होइन अब काठमाडौँ जान्छु, आनन्दले रुम लिन्छु, बस्छु, आमा बाउको खिसिस पनि सुन्नु पर्दैन, यताउति भनेर बसिरह होला मेरो दाजुभाइहरू, होइन गाह्रो छ गाइस, काठमाडौँमा आएर टिक्नै गाह्रो छ, कि साथीभाइ मिल्नु पऱ्यो, होइन कि त घरबाट पैसा पेल्नु पऱ्यो, होइन भने अब सोध्या जस्तो हुँदैन क्या, मलाई पनि पहिला पहिला त्यस्तै लाग्थ्यो, होइन कति गाह्रो छ आमा बाउ, यहाँ गएर बस्दिन्छु काठमाडौँमा, तर गाह्रो हुन्छ क्या गाइस, काठमाडौँ ठाउँमा पानीदेखि पानी खाना यताउति सागसब्जी सबै किन्नु पऱ्यो, पैसै त छ नि यार, अब दस बाह्र हजार तलब आउँछ, होइन बल्ल बल्ल त्यति तलब आउँछ, रुम भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, यताउति घुम्नु पऱ्यो, के पुग्छ त, एक जोर कपडा पछि त किन्न पुग्दैन यार, नेपालमा बसेर यो दस पन्ध्र हजार कमाएर सेभिङ त सम्झे सम्झे हो,
सम्झिने मेरो अब तलब आउँछ 8-9 हजार 9-10 हजार जति आउँछ होला 20-22 दिनको त्यतिको हालिदिन्छ होला फोटा भाडा तिर्दा एक दुईजनालाई 1000-2000 साथीहरूलाई तिर्नु छ त्यो तिर्दा अलिअलि रुममा सामान ल्याउँदा त्यही हो हार्डवर्क गर्नुपर्छ तर है हार्डवर्क गर्नुपर्छ महाकसम हार्डवर्क गर्नुपर्छ के भएको यार गाइज यार दाइ यार यार के भएको कि गाइज यार यहाँ हेर्नु यार भर्खरै एक्सिडेन्ट भयो यार महाकसम यार आँखाले देखादेखि यस्तो हुन्छ यार ला म जस्तो मलाई त कस्तो विरक्त लागेर आउँछ यार त्यहाँ दाइ यार बिचरा उठ्न सकिरहेको छैन यार बाइकले हान्यो अनि बाइकै भागिरह्यो के लामो जस्तो किन भाग्नु हानिसकेपछि उपचार त गर्नुपर्छ नि यार साइडको म पसौँ भनेको ढिला भइसक्यो मलाई हाजिर गर्नलाई अफिसमा आएर मिटिङ सकाएर चाहिँ कामको लागि निस्किसकेँ अनि त्यही अहिले चाहिँ यहाँ च्यामासिङमा आइपुगेँ म है सरहरूसँग आएर त्यही भएर चाहिँ मैले बाटोतिर भिडियो बनाएर बसिनँ एकदम काम गर्नु छ तर मलाई त्यो एक्सिडेन्ट देखेर चाहिँ काम गर्ने चाहिँ त्यो जोसै आइरहेको होइन कस्तो कस्तो नराम्रो नराम्रो फिल भइरहेको छ न अब हुन्छ नि उसलाई गाह्रो भएको बेलामा पनि त्यो आफैलाई गाह्रो भएको जस्तो फिल हुने क्या मलाई चाहिँ त्यस्तो भइरहेछ होइन त्यही भएर अलिकति राइड चाहिँ सेभ गर्नुपर्छ अब अरू त के भन्नु होइन अब हामी जस्तो युवकहरू अब अलिकति स्टाइल देखाउनु खोज्छ अब गल्ती बस्नु त्यो पनि मैले राम्रोसँग देखिनँ ब्याङ्ग हानै गइहाल्यो होइन त्यही कारणले गर्दा सो त्यही हो अब मेरो चाहिँ यहाँबाट तलतिर जानु पाइन्छ एउटा सर मास्तिर यता जानुभयो एउटा सर यता जानुभयो दिदी स्टार्ट यार गाइस के गर्नु कामले पनि प्रेसर दिन्छ जिन्दगीमा छुट्टै प्रेसर छ कसम यार मलाई जस्तो स्किन प्रब्लम त कसैलाई पनि नहोस् यार मा लास्टै गाह्रो हुने यार मा कसम यार मलाई क्या गाह्रो भइरहेछ यार हिँड्न पनि क्या गाह्रो भइरहेछ क्या स्किन पोलेर होइन लास्टै गाह्रो भइरहेछ है के गर्नु त अब गर्न परिहाल्यो काम अर्काको काम गरिसकेपछि माथिदेखिबाट लिँदै लिँदै आएको यहाँ आइपुग्यो अब अलिक तलसम्म जान्छु त्यहाँबाट माथिल्लो लाइन फर्किँदै जान्छु लास्टै गाह्रो यार बिस्तारै गर्नु पऱ्यो यार हिँड्नै नसक्ने यार सबैले काम गर्दैन बिग्रियो नराम्रो भयो भन्छन् है अनि त्यसैको लागि अब राम्रो बन्नुपर्छ भनेर काम गऱ्यो आफूलाई गाह्रो हुन्छ आफ्नो शरीरले दिँदैन होटेलमा पनि यस्तै भएर छोडेको यहाँ पनि यस्तै भएर अब के गर्नु सहनु पऱ्यो नि यार जस्तो जे भए पनि जिन्दगी हो सहनु पर्ने रहेछ यार हरेक कुरा काम हान्दै हान्दै यहाँ माथि आएको गाइस है मलाई एउटा कुरा देखेर क्या खुसी लाग्यो यार यो बाल यार यस्तो नेपालको झन्डा बोकेर हिँडिरहेको छ यार नेपाललाई यसरी हुन्छ नि ओहो यार यो भन्दा सम्मान यो भन्दा माया नेपालको यो भन्दा देशको माया त्यस्तो बुढो भएर पनि मा नेपालको झन्डा बोकेर क्या हिँडिरहेको क्या सान दिएर क्या है नेपाली हो मा होइन गर्व छ हो मलाई पनि नेपाली हुनुमा त लास्ट गर्व छ नेपालमा केही कुराको कमी छैन तर यो भ्रष्टाचार नेताको नेताले गर्दा चाहिँ यो सब कुराको कमी भयो क्या फेरि त्यही हो मा खालि मलाई यस्तो राजनीति खासै थाहा हुँदैन राजनीतिक कुरा पनि खासै गर्न मन लाग्दैन क्या मलाई त्यही भएर होइन त्यहाँ खुसी लाग्यो अनि त्यही अहिले यहाँ त्यहाँ चाहिँ मेरो छु अब चाहिँ मासतिर जानुपर्छ भर्खर लिडिँदै लिँदै आएको यताबाट गएँ अनि यताबाट आएँ तलको एरिया मैले हानिहालेँ अनि यो एरिया चाहिँ त्यो अर्को सरले हान्नुभयो अर्को सर उताबाट मासतिर जानुभएको छ होइन भनेपछि हाम्रो योमा कमल पिनाएको च्यामासिङ एरिया सकेँ आज अब मैले त त्यो सकेर आएँ अब यतातिर अहिले हान्दै हान्दै जान्छु होइन मेरो नि अझ 8-10 वटा लिडहरू बाँकी नै छ सो त्यही अहिले चाहिँ यहाँमा कमल पोखरीतिर आइदिएको झ्याउ लाग्यो यार गाह्रो भइरहेको छ काम गर्न पनि झन् दिमागमा के के कुराहरू खेल्छ झन् के कुराहरूले झन् टेन्सन हुन्छ अनि यस्तो सबै कुराबाट टेन्सन हुन थालेको छ अनि काम गर्ने पनि मोडै हुँदैन क्या के गर्नु यार मा मेरो जिन्दगी के भइरहेछ मलाई थाहा छैन यार थैट तरिका यार कुनै ठाउँबाट पनि राम्रो भइरहेको छैन हौ हाई हाई चल्दैको हाई आमा कस्तो डेन्जर कराउँछ यो ट्र्याक्टर त कसैको कुरा सुन्न मन नलाग्ने एकान्त ठाउँमा बस्न मन लाग्ने भइरहेछ क्या मलाई चाहिँ लाइक अब के हो क्या म आफै सोच्न सकिरहेको छैन लाइक म होइन अब हजुरहरूलाई के झुट बोल्नु डिप्रेस टाइपको छु कि अलिकति डिप्रेस टाइपको के हजार प्रब्लम छ सल्भ एउटा मात्र त्यो प्रब्लम पनि सल्भ गर्न सकिरहेको छैन त्यही एउटा प्रब्लम पनि त्यही कारणले गर्दा म अलिकति यस्तो अवस्थामा छु क्या महाकसम है त्यही कमल पोखरी भाइ व्यस्त छ है आनन्दको आफूलाई एक्लै बस्न मनपर्छ एक्लै आयो बस्यो टोलायो सोच्यो के कुराहरू के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ होइन थाहा छ मलाई यो गर्दा नराम्रो भनेर तर पनि अब कन्फ्युज हुन्छ क्या त्यही कुराको लागि पनि त्यही हो माया म जस्तो कोही नहोस् है माया त्यही भन्न चाहन्छु कि म जस्तो यस्तो डिप्रेस टाइपको धेरै सोच्ने टाइपको चाहिँ कोही नहोस् यार कसम लास्ट गाह्रो हुन्छ नि झन्
झन् यस्तो कुरामा सबैबाट प्रेसर हुनुपर्छ, झन् सकिँदैन सहन। जे होस् मैले यति कुरा चाहिँ थाहा भयो कि होइन, आफूमा जति प्रब्लम भए पनि जति जे भए पनि अरूलाई यो सेयर गर्ने यस्तो काम चाहिँ ठिक होइन रहेछ क्या। तिनीहरूले भनेको मजाकै उडाइदिन्छ तपाईँको, त्यति बेला ठिक्क पारिदिन्छ, अँ है भने जस्तो हुन्छ नि, अँ हो नि यस्तो भनिदिन्छ। लास्टमा गएर त्यही मान्छेले धोका दिन्छ, त्यही मान्छेले नै त्यो कुरा संसार फैलाइदिन्छ र त्यही मान्छेले नै एकदम बिजो गरिदिन्छ होइन। त्यही भएर चाहिँ जतिसुकै पीडा होस्, जतिसुकै डिप्रेस होस्, जतिसुकै जे होस् आफ्नो मनमा राख्ने हो, दिलमा राख्ने, अरूको अगाडि हाँसेर हिँड्ने, के छ ठिक छ सक्योमा। कति मान्छे यस्तो पनि हुन्छ कि होइन, अब हुन्छ नि मेरै पनि त्यस्तो छ क्या, मलाई चाहिँ त ठिक छस् राम्रो छस् राम्रो गर्दैछस् राम्रो गर्दै जा भन्ने होइन। अनि फ्यामिलीको अगाडि दाइहरूको अगाडि चाहिँ गएर भनिदिने कि तपाईँको भाइ के भएको, यो तपाईँको छोरा के भएको, किन बिग्रिहिँडेको, यस्तो झ्याम्का झ्याम दिनु मलाई त्यस्तो मान्छेलाई त माका भरोसा भन्ने भए सिधै अगाडि आएर भन्ने नि होइन, किन त्यो अरूलाई भन्ने। अनि म के सोच्छु भने आफ्नो कारणले अरूलाई प्रब्लम नहोस् के, मैले धेरै प्रब्लम दिएँ र मैले थाहा पाएँ कि आफ्नो कारणले अरूलाई प्रब्लम दिन नहुने रहेछ। जे छ आफूमा राख्ने, अरूलाई प्रब्लम नदिने, अरूको अगाडि हाँसेर ठिक छु भनेर हिँड्ने क्या, जतिसुकै दर्द होस् ना ठिक छु भन्ने हिँड्ने सक्यो, त्यति चाहिँ गर्नुपर्छ क्या। त्यति आफ्नो पीडा लुकाउन सकेन भने चाहिँ डेन्जर धोका खाइन्छ नि, फेरि डेन्जर धोका खाइन्छ। लास्टै हेप्छ यो माया समाज यस्तै छ, हाँसिदिन्छ मजाक उडाइदिन्छ, तिनीहरूको कामै त्यही हो। कमल पोखरीमा एकछिन बसेँ, त्यस पछाडि काम हान्दै हान्दा निस्केको, फेरि फर्ममा त आउनु पऱ्यो नि, काममा आउनु पऱ्यो नि त, त्यही हो। अब पान्तले हुँदै हुँदै जान्छु, आज उतापट्टि धेरै लिड लेख्यो, कमल पोखरी साइडमा पनि लेख्यो, अब यहाँ पान्तलतिर हल्का फुल्का लेख्नु छ, लगभग लगभग आज पुऱ्याएर जानु पायो भने त आनन्द हो नि त आफूले। यस्तो सही सही ज्याकेट छ यार, महाकसम यार, क्या ज्याकेट किन्न मन लागिरहेछ, एउटा सही मन परिरहेछ, एउटा सर्ट र एउटा ज्याकेट, तर सितारीले यसपालि अलिक पुग्दैन जस्तो छ होइन। ठिक छ, केही छैन, मा अर्को महिना किन्नु होला नि, के छ र होइन आनन्दले। त्यही भक्तपुरको माहौल माया बवाल हुन्छ जहिले नि, अलवेज बेस्ट भक्तपुरको गल्ली गल्ली सब थाहा भइसक्यो मलाई अहिले त सब। पान्तले पनि मा आफ्नै घर जस्तो लाग्न थालिसक्यो र अहिले त, मा दिनकै आइन्छ अनि दिनकै आइन्छ बसिन्छ, साथीको घर जस्तो लाग्छ कहिले त, अब साथी घरमा नि दिनकै गइन्छ बसिन्छ यताउति हुन्छ नि त गाउँतिर हुँदाखेरि त, त्यस्तै क्या। अब त आफ्नै लागिसक्यो मा, सबै आफ्नै हो मा, भक्तपुरै आफ्नै हो क्या, आफ्नै त हो नि है मा, भक्तपुर त यार मा सब थाहा भयो नि यार, धेरै डुल्यो नि मार्केटिङले गर्दा त भक्तपुर त पुरै खाइसक्यो मान्छेहरू, तर लड्छ भने है जहिले पनि, हिजो झन् भिड थियो, आज त त्यति साह्रो छैन जे होस्, तर पनि मा कसम है। ठिक छ ल, रक्षा गरिदियो पान्तलेजी, दुःख पिर सबै यहाँ आएर व्यक्त गर्छु, कहिलेकाहीँ त दुवा गरौँ न है। अहिलेसम्म चाहिँ पान्तलेमै छु, आनन्दले बसिरहेको थियो त्यतिर घुमेर, अनि हाम्रो सरहरू पनि आउनुभयो नि त यहीँनिर, अनि सरको फ्यामिली आउनुभएर रहेछ, यहाँ फोटोसुट हुँदैछ आनन्दले होइन, क्यामराम्यानले फोटो हान्दैछ मा, मैले त्यो क्यामराबाट फोटो खिचेको चित्त बुझेन, अनि त्यही भएर क्यामराम्यान बोलाइदिएको, पैसा तिर्नु न होइन, के भएको मान्छे हो कस्तो मस्ती मस्ती फोटो लगाएर हाने, हामी चाहिँ हेरे हेरे मा थेट। त्यही हो पान्तले चिल छ, सधैँ पान्तले रक्स, केटीहरू पनि रक्स, हामी पनि रक्स, सरको फ्यामिली आउनु भएको रहेछ, अनि त्यही भएर सर यसो फ्यामिलीसँग पनि त टाइम बिताउनु पऱ्यो भनेर बिताइरहनु भएको रहेछ। ठिक छ, अब एकछिन बस्छौँ, अनि त्यस पछाडि सिधै अफिस निस्किन्छ अब आनन्दले, हाई हाई क्यास गाइज, अफिस आएर थम्लाइ वरि निस्किसके, अब चल्दिने हो गाइज, आनन्दले मा छोरो फ्री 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 छोरो अनफ्री, आजमा सक्यो काम बल्ल मा कडक्स। अनि त्यही हो सरको फ्यामिली हुनुहुन्थ्यो होइन, अनि सरको फ्यामिली पनि यतै आउनुभयो, अनि त्यस पछाडि हाजिर साथी लगाएर सरहरू पनि जानुभयो, म पनि लागिसकेँ गाइज, सात परिसक्यो, रात पर्छ, सात बजे पछाडि त रात पो पर्छ त हौ, आमा भरोसा, आफ्नै हो यो रुट, जामा पनि आफ्नै हो, खाली छन् भाइ, म त एकैछिनमा घना त्यही आइपुगिसकेछु यार, घना त्यही वाउ नाइस, क्या नमिठो यो अगाडिको गाडी फसेछ यार, माका भरोसा तान्दैछ आमा, नि त यस्तो हिलो छ यहाँ, यहाँ चाहिँ पानी हाले जस्तो छ बाटो बनाउनलाई, अनि त्यही भएर फसिस यार, तान्नुपर्छ तान्नुपर्छ, अब के गर्नु गाइस, गाडी फसिस तान्नुपर्छ, हाम्रो गाउँतिर भएमा गाडी फस्यो भने डोजर लिएर आउँछन्, डोजर यहाँतिर पनि गाडी पनि ल्याउँछ, ल्याउनु त तान्दा त तान्छ होइन, तर पनि मस्त तान्दैछ गाडी, अब मलाई बालै भएर नि म अब आफ्नो हिँड्नुपर्छ आफू, न त आफ्नो गाडी न त बाइक होइन, तर राइड चाहिँ सेभ गर है गाइस, गाडी बाइक जे भए पनि ज्यान बचाउनुपर्छ, ज्यान छ सच्छ, ज्यान छैन केही पनि छैन, त्यो पनि फेरि एउटा सही पोइन्ट हो नि त, फेरि होइन यस्तो पनि हुन्छ हामी लड्कीहरू रहेछ दुईजना हाँस्छन् भिडियो बनाएर देखेर, खुसी लाग्छ मलाई पनि
रात परिसक्यो गाइस मस्त रात परिसक्यो छोरो सलाग हरि आइपुग्यो ना हिँड्नु पर्छ यार दिनभरि पनि मा दुख लाग्यो यार हिँड्नु पर्यो यार तर कस्तो बवाल छ नि त उज्यालो सहरमा का भरोसा होइन के कराउनु कराउनु पनि कराउने ताकत पनि छैन भोक लागेर अब घरमा केटाहरूले भात सात पकाएको छैन होला त गाह्रो छ यार गाह्रो छ महाका डक्स मेरो पीडा अलगै छ कसम रुममा चाहिँ आइसकेँ अनि त्यही हो गाइज हाम्रो भाइले खाना बसाल्दैछ दाइ चाहिँ काममा छ होइन सो त्यही हो अब खानासाना पकाउने खाने फोनसोन चार्ज लगाउने एडिट गर्ने कामै त्यही हो अनि आज मासु पनि लिएर आएको छौँ हामीले अब मासु भए त आज मास भोक तिर्खा मेट्ने गरी दाप्नुपर्छ भरे बेलुका होइन अन्त सुशील भाइ खाना बसाल्दैछ ठिक छ गाइज यस्तै हो भिडियो त धेरै इन गरिदिन्छ है भिडियो मन परे मलाई लाइक कमेन्ट सेयर हुन्छ सब्सक्राइब गरिदिनु होला अनि जहाँ पनि हुन्छ सेभ गरेर बस्नु होला लभ यु अल बाई बाई गाइज टेक केयर थ्याङ्क्स फर वाचिङ